नमस्ते साथीहरू, म चाहिँ आज फर्सीको मुन्टाको रेसिपी लिएर आएको छु र यो सिजनमा फर्सीको मुन्टा धेरै हुन्छ र तपाईँहरूले पनि यसरी नै बनाएर खानुहुन्छ भनेर यसको रेसिपी लिएर आएको छु र यसलाई राम्ररी पखाल्नु होला साथीहरू। सर्वप्रथम साथीहरू, मैले यहाँ कराई बसाइसकेको छु र यसमा 2 चम्चा जति घिउ राखिदिने। घिउमा चाहिँ यो फर्सीको मुन्टा अत्यन्तै मिठो हुन्छ र यसै गरी यसमा मेथी आधा चम्चा र आधा चम्चा जति जिरा, साबुत जिरा पनि राख्नु होला र यसै गरी यसमा 2वटा सुकेको खुर्सानी र लसुनको 3-4 वटा केस्रालाई म्यास गरेर राखिदिनु होला र यसलाई चाहिँ हल्का खर्याउनु होला लसुनलाई पनि। यसपछि साथीहरू, मैले यस मुन्टालाई ओइरिदिएको छु। साथीहरू, तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला र लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला र सब्स्क्राइब गर्नुभएको छ भने बेल आइकन पनि दबाउनु। यसै गरी अलिकति बेसार एड गर्नु होला। बेसार पनि यसमा खासै धेरै चाहिँ राख्नु पर्दैन र थोरै नुन राख्नु होला। यसमा नुन पनि ज्यादा धेरै राख्नु पर्दैन किनभने आफै पनि नुनिलो हुन्छ मुन्टा र यसलाई राम्ररी चलाइदिने। र यसै गरी यसमा मैले आधा काटेको टमाटर पनि राखिदिएको छु जसलाई चाहिँ यत्तिकै छोपेर राखिदिनु होला र यसलाई गलेपछि चाहिँ यसलाई म्यास गर्नुपर्ने हुन्छ। छोपेर यसलाई बिचमा चलाउँदै पकाउँदै गर्ने। साथीहरू, यो टमाटर पनि लगभग गलिसकेको छ र यसलाई पनि मसिनो हुने गरी म्यास गरिदिनु होला टमाटरलाई। र यसमा चाहिँ खासै मसलाहरू पनि चाहिँदैन। त्यो मेथी हाल्ने, लसुन हाल्ने, जिरा फुराउने, खोर्सानी राख्ने र अन्य मसलाहरू यसमा खासै एड नगर्दा पनि हुन्छ। र हेर्नुहोस् त साथीहरू, यो लगभग रेडी पनि हुन लागिसकेको छ। हामीले यसलाई सुरुमै छोपेर पकाएको हुनाले अब यसको चाहिँ पानी सुक्न दिनु होला र पानी सुकेपछि यो चाहिँ रेडी हुन्छ। ल साथीहरू, यसको पानी सुकिसकेको छ र यो रेडी पनि भइसकेको छ खानको लागि। रोटी, सब्जी अथवा रोटी खाना, सब्जी बनाएर तपाईँहरूले खान सक्नुहुन्छ। र यसमा प्लेट राखेँ मैले र यसलाई मैले यहाँबाट खनाइरहेको छु। हेर्नु त साथीहरू, हेर्दा पनि कति राम्रो लपक्क पाकेको देखिन्छ। साथीहरू, अहिलेसम्म पनि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब र लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।